Suba Digital. Enjoy with us. ओए, केटी देखेको छैनस्? What? सुभाषको चोइस Baby, यस्तो? he insult me. ओए, सरी भन्। सरी Baby, यसले तपाईलाई पनि इन्सल्ट गर्यो। ओए, चिन्छस् मलाई? को म? सरी भने यसलाई। होस्टेलमा थाहा भयो भने लफडा हुन्छ के हिँड्नु भनेको तिमीहरू 5 जना मन थियो तर मेरो कहानी सुनेर कट्टुमा मुतलास तिमीहरू सुनाउँछ हैन ओए आउनलाई हेर्दा त तिमी वेल फ्यामिलीको जस्तो लाग्छ फेरि किन यस्तो लफडा डिस्कोमा लफडा परेको थियो झगडा गरेर आफ्नो करियर बर्बाद नगर आजदेखि झगडा होइन करियर सपार्नेतिर लाग ओके सर आवाज छोरो आवाज आवाज कहाँ
आवाज आवाज छोरो आवाज ल यो बुबु खाइदेऊ न लौ न यो खाएपछि चक्लेट दिन्छु नि छोरोलाई लौ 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 आवाज ल मेरो आयो आवाजलाई मेरो भेटेर त छिटै फर्किस् त केही सामान र पैसा पुर्याउनु पर्ने थियो त्यसको लागि कति नै टाइम चाहिन्छ र मलाई पनि आजकल छोरीलाई भेट्न जान अल्छी लाग्छ घरमै बसेर पढ्छु भनेर किचकिच गर्छे अब घरमा त्यसको केयर गर्नु कि साथीभाइलाई टाइम दिनु अब मेरो बोट ल आज कसले खाने हो कति लगायो? हेरौ न ल है मैले 1000 राखेँ ल मेरो पनि आयो है 500 राख्नु नि त ल ओहो तासको लागि नि छोरालाई हतारमै भेटिस् ल अब ठुलो भएको छोरासँग बसेर किन कुरा गर्नु छ र बुढालाई टाइम दिने त गाह्रो छ आजकल अझ छोरालाई यो कुरा ठिक हो
I'm Shruti. A cup of coffee? तर तिमी क्युट रहेछौ. तिमीसँग एक कप कफीको लागि काठमाडौँको अलमोस्ट सबै बार एन्ड डिस्कोमा तिमीलाई खोजे. फाइनली थ्याङ्क्स टु गड आइ एम ह्याभिङ विथ यु. अब त खाली कसरी जिउने भन्ने मात्रै छ. सबै छ. पैसाले पाइने जे चाह्यो आँखा चिम्म गर्दा अगाडि आउँछ. त्यही पनि म एक्लो थिएँ. त्यही बेला तिमीलाई देखेँ. मेरो मनले भन्यो तिमी नै हो जसको साथ मेरो मनले खोजेको छ. तिम्रो लागि जुन तारा जान सक्छु भन्न सक्दिनँ म. अब त तिमी बिनाको जीवन कल्पना पनि गर्न सक्दिनँ म. तिम्रै लागि तड्प्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया. तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया. फुलमा सुबास तिमी ए माया, म जिन्दगी सास तिमी ए माया. खुसीको आभास तिमी ए माया, मेरे तो हो खास तिमी ए माया. जसलाई मन पराउँछु, जो सँगमा सुहाउँछु, जो सँगमा रमाउँछु, त्यो तिमी नै त हो, त्यो तिमी नै त हो. आवाजलाई कस्तो छ? ओह सरी, आवाजलाई कस्तो बनायो? उसले ड्रग्स लिन सुरु गर्ने सकेको थियो. तर सर, नो दयामाया, इट्स अ बिजनेस. प्लिज कन्भिन्स गर्ने एक शब्द नबोली हुन्छ. आँखाले देखेको जति सत्य अरू केही हुँदैन. देखेका कुरा सबै सत्य हुन्छन् भन्ने पनि त छैन नि. नदेखेको कुरामा विश्वास पनि त हुँदैन. आँखाले त भौतिक कुरा मात्र देख्ने हो आभास. ठिक भन्यो, आँखाले भौतिक कुरा मात्र देख्छ. सायद मेरै गल्ती हो. कुनै बेला मैले तिम्रो माया पनि देखेँ. कुरा बुझ्ने कोसिस त गर आभास. कुरा के बुझ्नु छ र? तिम्रो खुसी चाहने म, तिमी जस्तो चाहन्छु म त्यस्तै भनिदिन्छु. नो आभास.
तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ। तँलाई के लाग्छ त यहाँबाट त्यति सजिलै उम्किन सक्छस्? तँलाई रोबिनबाट बचाउने रोबिन जङ राणा मात्र, अरू कोही छैन। यसलाई कति माया गर्छस्, जसको लागि त मृत्युको मोक्षमा आइपुगिस्।
वेलकम डीएसपी, वेलकम। रविन्जङ राणाको एम्पायरमा स्वागत छ। नानीले ब्ल्याक नाम गरेको ड्रग्स ओभरडोज लिएको कारणले यो घटना घट्न पुगेको हो। यसले ब्लड सर्कुलेसन स्लो गराउँछ। यसको प्रयोगले मान्छेले आफूले परिकल्पना गरेको कुराहरू आँखा अगाडि आए चाहिँ लाग्छ। बहिनी, ब्ल्याक नाम गरेको ड्रग्सले जुन तिम्रो मृत्यु भयो, म त्यसको नाम निशान मेटाइदिन्छु। Arrest him. अबको 15 दिनमा म बाहिर आउँछु। तँलाई के लाग्छ? यो मेरो मात्र बिजनेस हो। यसमा यो देशका धेरै भिआइपीहरू समावेश छन्। म पनि त्यही चाहन्छु। तँ पहिले बाहिर निस्की। त्यो दिन तेरो हातमा हतकडी होइन, सिधै इन्काउन्टर गरिदिन्छु।
तिम्रो छोरीको बच्चा अलरेडी मरिसकेको छ। अब छोरी बचाउने हो भने 50,000 रुपियाँ ज्यान बेचेर भए पनि एडभान्स जम्मा गर। ज्यान बेच्ने ठाउँ कहाँ छ हजुर? पैसा खर्च गर्ने हुत्ती छैन भनेदेखि छोरीलाई सरकारी अस्पतालमा छाडेर भाग। सरकारले बेवारिसी कोटामा उपचार गरिहाल्छ नि। बहिरो हो के हात जोडे बेड पाइन्छ? 2टा बेड थियो, त्यो पनि बुक भइसक्यो। तिम्रो छोरी मर्न लागि भने बचाउन अर्को अस्पतालमा लैजाऊ। मलाई बढ्ता टेन्सन नदेऊ। पैसा खर्च गर्ने हुत्ती छैन भनेदेखि छोरीलाई सरकारी अस्पतालमा छाडेर भाग। सरकारले बेवारिसी कोटामा उपचार गरिहाल्छ नि। बापू ऊ जग्गामा मरेको अम्माको मिट्टी छ। अम्मालाई बेचेर मेरो शादी नकर बापू। जब तक बापूले बिटियालाई पराया धन मान्छ तब तक हर बापू त जस्तै रुन पर्छ। साली कुत्या बढेको खेलिस? डाक्टर बोल्छ पेटमा बिटिया छ, सारा गाउँ बिटिया गिराउँछ। तँ बोल्छस् गिराउँदिन। मेरो बापले यो बिटिया पाल्ने तयार दिएछ के मलाई? बिटियाको भूत सवार भएछ। साली कुत्या, साली नौटङ्की माछ। सब तोर मुरा थुरा भएको। तेरो बापु गरिब थियो भने बिटिया किन पैदा गर्यो? तेरो सब बिटियाको भूत उतार्छ। दिन्छु मर कुतिया। चल भाग, कहाँ देखो तो? बिटिया को खूब प्यार दिखाउँछ।
दुवालाई मराइदिन्छु। पुलिसमा रिपोर्ट लेखाउँछ। राजाको गल्ती दिख्यो भने मेरो गल्ती दिख्छ अनि मेरो चुनाव बिग्रिन्छ। गरीब ससुरजी, पुलिसमा रिपोर्ट लेखायो भने गोली से उडाइदिन्छु। उसले पनि मरेन भने खुडा चलाइदिन्छु। कानुनको बात नेतालाई कहाँ लाग्छ? चलो जा भाग। रानी, म तँलाई एउटा बात पूछ्छु। यो पेटको बिटिया कसको हो? बोल। मेरो होइन, बाबाजी बोलेछ फुल टु फुल 5 लड्काको योग छ मसँग। ससमा बोल, कसको हो? बोल्ने बेमा राम्रोसँग सोध्दैछु रानी। बोले बिटिया कसको हो? त्यो मङ्गलको। साली बतुरिया, तू अपन मरद के मरबे। मरद के मरबे। जो अपनी बीवी को मार छ मर साली तोरा के राजू हम देखाएम। हेरे आओ। ये हाथ तू अपन मरद के मारे वाला। हम देखाए तोरा के मरद ना मरद। देख साली कुत्ती। तोरा के आजू म खुद अम्मा बोली छ पेट को बच्चा तेरो छ, लेकिन तो ना मरद अम्मा को बात न मानेर दुनिया को बात माने छ। चलो ये तो बात है। बाबा तू नेपालगंज में बहुत ज्यादा बीवी चाहिए तो बेटिया के लिए चाहिए ना। अरे ढोके बोल तले बेटिया के लिए चाहिए ना। अझै बिहान देखेको त उसलाई मैले। स्कुटीमा होला हैन हजुर? हो। स्कुटीमा मन्दिर गइराख्छिन्। बामेकी एक्ली छोरी। हजुरलाई मन पर्यो भने कुरा अगाडि बढाउँ हजुर? बढाउँ आजै कुरा गरौँ। बढाउँ। उहाँलाई बरु मन परेन कि फेरि? काकालाई मन पर्यो भइगयो नि होइन काका? ल मलाई केटी मन पर्यो जस्तो छ। अझै अगाडि बढाउनु सम्धिजु कहाँ गएर? म आजै गइहालेँ हजुर। उनीहरूले मात्रै हाम्रो छोरी मन पराएर भएन नि, हामीलाई पनि त केटो चित्त बुझ्नु पर्यो। पाउनु न 2-4 दिन, हामी पनि यसो दायाँ बायाँबाट बुझ्छौँ केटा कस्तो रहेछ भनेर। चित्त बुझ्यो भनेदेखि तपाईँलाई फोन गरौँला अनि त्यसपछि कुरा अगाडि बढाउँला होइन? फोटो त ब्ल्याक एन्ड व्हाइट छ, केटो कालो पो छ कि? ए बुढी, अहिले यो रङ रोगनमा नजान। अब केटा राम्रो छ, असल छ,
अब हाम्रो छोरीलाई सुखसँग पाल्छ भनेदेखि त्यसलाई कालो पोइ पऱ्यो के फरक पर्यो त? हेर, मान्छेलाई आफ्नो नभएसम्म मात्रै हो मन नपर्ने, आफ्नो भएपछि जे गरे पनि मनपर्छ है। हो नि हजुर। अनुहारको रङकै कुरा गर्ने हो भने त हाम्रो लमी भाइको दुलै त बिहाको भोलिपल्टै पोइले जानुपर्ने, अहिलेसम्म गयो त? कहाँ जाने हजुर, मलाई त मेरो श्रीमतीले कम त माया गर्छ, घर जानै हुन्न हजुर। काल्ले पोइ भनेर गर्ला हजुर। अब 4 वर्ष भयो बिहे भएको, 5वटा बच्चा छन् हाम्रो त। राम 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 राम, 4 वर्षमा 5वटा बच्चा। अब एउटा बेदमा जुम्लिया भएको नि हजुर। मैले तपाईहरुलाई भनेको थिएँ जस्तो होस् तर पोइ चाहिँ कालो नहोस् भनेर। भन्नुस् अब म के गरौँ? तपाईँ मेरो साँच्चीकै बाउ कि मेरो सौतेनी बाउ हो? तेरै आमालाई सोध्न को हो, उसैले भन्छ। के भन्छन् यसका बाउ छोरी? तिमीहरू बौलाउन त लागेनौ? यो अवस्थामा आएर यस्तो कुरा गर्ने हो? उता ज्वाइँ साहबले सुन्स्यो भने के भन्ठानिसिन्छ? मैले त पहिले नै भनेको थिएँ नि तिमीलाई, छोरीलाई कालोदेखि एलर्जी छ भनेर। कमसेकम एकचोटि हेराएर फिक्स गर भनेको थिएँ होइन? खुबै मैले सबै हेरिसकेँ। मान्छे छोरीले भने होइन, अब म न आफ्नो छोरीलाई। भयो, तपाईँहरू दुईजना मेरो अगाडि नाटक नगर्नु झगडा गरेर। मैले भनेको थिएँ आई हेट ब्ल्याक भनेर। अब म के गरौँ? उसले मलाई सिन्दुर हालिसक्यो। अब म मरौँ अनि मेरो साथीहरूले बर्बाद पार्छन् मलाई अनि मेरो बाजी शिट। हेर छोरी, ज्वाइँ साहब असाध्यै राम्रो हुनुहुन्छ। तिम्रो एउटा सानो बाजी र साथीभाइले के भन्छन् भन्ने कुरामा नजाऊ, आफ्नो भविष्यको बारेमा सोच। मैले तिमीलाई बिहे अगाडि एकचोटि फोटो हेर त भनेकै थिएँ नि, तिमीले मानिनौ। मैले विश्वास गरेँ नि त, तपाईँलाई थाहा छ मलाई कालोदेखि एलर्जी छ, मलाई मन पर्दैन भनेर। अब म के गरौँ? म त तपाईँको एक्लै छोरी हो नि, मेरो खुसी मेरो के तपाईँलाई थाहा छ त? हेर छोरी, यो सबै तेरो खुसीको लागि हामीले गरेको। ज्वाइँ साहबमा के कमी छ? हो, कोही मान्छे पहिल्यै राम्रो लाग्दैन, तर जब ऊ आफ्नो हुन्छ तब उसको आनी बानी रूप सबै राम्रो लाग्न थाल्छ। त यो एलर्जी साथीभाइले के भन्लान् भन्नेतिर नलाग। हामी भनेको तेरा बाबुआमा हुँ। मलाई पनि हेर, प्रेसर छ, सुगर छ, कुनै पनि बेला केही पनि हुन सक्छ। तर जब मेरो छोरीले जिन्दगीभरि सुख पाउँछ भन्ने मैले ढुक्क हुन्छु नि, तब मेरो सास पनि ढुक्कसँग जान्छ, सजिलोसँग जान्छ। त्यसैले हेर छोरी, हामीले अहिले जे जति गरिरहेछौँ तेरै खुसीको लागि गरिरहेछौँ, यसमा अन्यथा नसोच। बिन्ती छोरी, यसमा नाइ नबन। पूजाजी, तपाईँ हामीलाई सबको सामु बेइज्जत गरेर लतार्नु भयो थियो। बहुत चित दुखे थियो, बहुत रोए थिए। होइन, यो मेरो सपना हो कि विपना हो? कहाँबाट आयो राधेश्याम? मलाई किन यस्तो भइरहेछ? यिनीहरूले मलाई थाहा पायो भने म के गर्ने? Shit. Oh God.
भन्छ नि मान्छेलाई जे मन पर्दैन भगवान् उसलाई त्यही पारिदिन्छ। हो त्यही भएछ तपाईँलाई मेरो पाप लागेछ पूजाजी। तपाईँलाई म भन्दा पनि कालो पोइ परेछ पूजाजी। तपाईँलाई म भन्दा पनि कालो पोइ परेछ पूजाजी। ए पूजा पोइ पर्यो काले, पोइ पर्यो काले, ए पूजा पोइ पर्यो काले। खाना पनि खाएनछौ त तिमीले? मलाई भोक छैन। के भन्नुपर्ने छ त्यस्तो? ढुक्कसँग भन्दा हुन्छ है। त्यस्तो होइन, मैले आफ्नो कुरा कसरी बुझाउँ मैले सोच्नै सकिरहेको छैन। म तिमीलाई हेल्प गरौँ? मैले बुझिनँ। मलाई कुरा कसरी बुझाउने भनेर तिमीलाई हेल्प गरौँ भनेको। के कुरा? यही कि तिमीलाई बच्चैबाट कालोदेखि एलर्जी छ, त्यसमाथि तिम्रो मम्मी बाबाले तिमीलाई थाहै नदिई म जस्तो कालेसँग बिहा गरिदिनु भयो र अहिले आएर तिम्रो साथीहरूले थाहा पायो भने तिमीले बाजी हार्नै पर्ने हुन्छ। यति होइन त मैले बुझ्नुपर्ने कुरा। सरी, अघि मन्दिरमा तिम्रो र बाबाको कुरा फेरि मैले नै सुन्न पुगेछु। म बुझ्छु हेर अहिले तिमी कस्तो सिचुएसनमा छौ भनेर, तर यसमा न त तिम्रो दोष छ न त मेरो। तिम्रो मम्मी बाबाले पनि तिम्रो लागि राम्रै होला भनेर सोचेर त्यस्तो गरेको हुनुपर्छ। जे हुनु थियो त्यो त भइहाल्यो हेर, तिमी टेन्सन नलिऊ। यस्तो गर्न सकिन्छ, जबसम्म तिमी कम्फर्टेबल हुँदैनौ नि म उता गेस्ट रुममा गएर सुत्छु, तिमी आफै सोच न। हतार छैन, आरामले टाइम लिएर मजाले सोच्दा हुन्छ। के गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई भन, म त्यही गर्छु होइन? अनि यसको उत्तर चाहिँ म कुरेर बस्छु नि फेरि। आरामले सुत अब। गुड नाइट। गुड नाइट। हौ भन्नु खोजे हो, अब के आऊ भन्नु? आफ्नै युएसएको भिसा जाऊ भइसक्यो। अरे भाउजू, सधैँ यो कालो दाल र पहेँलो दालको बिचमा अल्झिराख्ने हो र म के कालो मुसा र सेतो मुसाको बिचमा अल्झिराख्ने? बाबु, बरु कालो मुसा बनेर त्यो कृतिलाई पठाइदिनुहोस्, बिहे गर्नुहोस्, बरु त्यही ठिक हुन्छ हामी सबैको लागि। तपाईँको पोइ ढाडी बिरालो ओरिजिनल कालो छ, म त सेतो छु नि, बरु मलाई कालो बनाउनु पर्छ। ल मानिलो एकछिनलाई कालो भएर मैले कृतिलाई बिहे गरेँ, पट्याएर बिहे नै गरेँ, अनि के स्वागतमा मैले त्यो मेकअप आर्टिस्ट दाइलाई बोक्दिनु, अनि त यहाँ कालो गयो सेतो भयो कालो दल्दिनु भन्नु? ल ठिक छ, मैले झुटको सहारा लिएर कृतिसँग बिहे गरेँ, अनि यो जीवनभर चल्छ? एक न एक दिन त अगाडि आइहाल्छ नि। ठुलो गल्ती गरेँ मैले, तपाईँको यो झुटो नाटकमा साथ दिएँ मैले। कहाँ फस्न पुगेछु? काले दाइलाई दोष नदेऊ, यो सब उसले दुलै नानीको लागि गरेको हो, उसले कसैलाई फसाएको छैन। अरे काके, आखिर यो झुटको पक्ष लिएर हामी फस्यौँ होइन र? यो सिचुएसनबाट हामी सबैजना बाहिर निस्किन सक्छौँ यदि दुलै नानीले चाहिबक्स्यो भने। मैले कसरी काका?
जाऊ हजुर बेलचम भन्दैछिस् त ठिक त छिस् के बौलाइस् त कृतिले जे गरी राम्रो गरी अब जैसाबलाई बे गरेर लान्छे त्यसले अनि त जिन्दगीभर पछुताएर बसिराख्नु तेरो एउटा सानो बाजीको कारणले गर्दा यत्रो ठुलो नाटक गरिसै तैले मेरो हिरा जस्तो ज्वाइँलाई तैले कालो कोइला सम्झिस् तैले संसारमा गएर जहाँसुकै खोजे पनि त्यस्तो पोइ पाउँदिनस् बुझिस् तैले मात्रै सपार्न सक्छस् तेरो घर संसार तैले आफैले बिगारेकी होस् सुनिस् नत्र पनि भगवानै आए भने पनि केही गर्न सक्दैनन् तेरो लागि पूजा तिमीलाई मैले कहाँ मात्र खोजिनँ एक्चुअली तिमीलाई भेटेर सरी भन्न चाहन्थे मलाई पनि कालो मन पर्दैन थियो श्रीमतीसँग बाहिर हिँड्दा लाज लाग्थ्यो भनिन्छ नि लेखेको पाइन्छ देखेको पाइँदैन भनेर मैले उसको कुरा कहिले बुझिनँ उसका भावनाहरू पनि कहिले बुझ्न खोजिनँ जब मलाई समस्यामाथि समस्या थपिरहेको थियो मेरा गोरा बनाउँदा साथीहरूले मलाई फर्केर पनि हेरेनन् म लड्न खोज्दा मलाई सम्हाल्ने मेरो श्रीमती मात्र भइन् आज म जे छु मेरो श्रीमतीकै कारणले छु आज मलाई उसको कालो रङसँग केही गुनासो छैन हामी एकअर्कालाई धेरै माया गर्छौँ जाम मायाले रुवाउने बनायो मलाई दुखायो मन पनि तिम्रो यादले बल्झियो घाउ सम्झी झन अनि मायाले रुवाउने बनायो मलाई जानी नजानी भूल
भयो होला मान्छे त हुन सक्छ जानी नजानी भूल भयो होला मान्छे त हुन सक्छ सानो सानो कुराले पनि कहिले काहीँ हृदय छुन सक्छ हाँस भन्यो हाँस्न थाले तिमीसँग सँगै हुन भनी हाँस भन्यो हाँस्न थाले तिमीसँग सँगै हुन भनी मायाले रुवाउने त किन आकी यहाँ कालो भनेको हेर्नै मन नपर्ने कुलङ्गार्नी बिहे भाँड्न आकी यहाँ यसलाई निकालिदेऊ खुचिङ हे भगवान मलाई माफ गरिदेऊ मैले त्यो उता जस्तो लोग्नेलाई चिन्नै सकिनँ म कस्तो मूर्ख मलाई माफ गरिदेऊ प्लिज हे भगवान यो सब सपना होस् बित्न नहोस् यो सपना होइन पूजा यो विपना हो म तिमीलाई पहिला पनि माया गर्थेँ अहिले पनि गर्छु र माया तिमीलाई गरिरहन्छु अझ पनि केही ढिला भएको छैन केही बिग्रेको छैन म त खालि तिम्रो उत्तरको प्रतीक्षामा थिएँ हे भगवान यो बिप नहोस् सपना नहोस् हे भगवान यो बिप नहोस् सपना नहोस् प्लिज यो विपना नै हो पूजा कि तँलाई मात्र एक्टिङ गर्न आउँछ भने ठानेको झुक्किस कि झुक्किनुहोस् भन् त मेरो एक्टिङ राम्रो लाग्यो अन्त बुद्धु तैँले मलाई सुरुमै सबै कुरा साँचो साँचो भनेको मैले के गर्थेँ युट्युबमा भिडियो हालेर तेरो भिडियो ट्रेन्डिङ गराइदिन्थेँ ओ गड त त मेरो साथी होस् यार होइन म त झन् कति खुसी छु तैँले यस्तो राम्रो श्रीमान पाएको छस् मन कति सफा छ उहाँको आइ एम सो ह्याप्पी एन्ड आइ एम सो प्राउड अफ यु बुझिस् नि अब तिमीहरू खुसी खुसी भएर बस अनि त्यो हाम्रो अर्को त्यो भिनाजु बनेर एक्टिङ गर्नेवाला कलाकार कहाँ जानुभयो त्यो निल त्यो त भाग्यो हो तिमीलाई त कालो मान्छे मनपर्छ भने होइन म कालो छु नि के छ विचार बे गर्ने हो मलाई थाहा छ श्याम नील काले गोरी तपाईँ दुइटै एउटै मान्छे हो मलाई धेरै उल्लु बनाउनु पर्दैन अब तिमीलाई थाहा छ कृति जबदेखि तिमीलाई मैले देखेँ
तबदेखि मैले तिमीलाई मन पराउन थालिसकेको थिएँ। यो रूप रङ, यो कालो गोरो सबै यो नाटक थियो एउटा तिम्रो मन चोर्नको लागि। वास्तवमा भन्नुपर्दा म तिमीलाई असाध्यै माया गर्छु, साँच्चैकै माया गर्छु। मलाई थाहा छ नि तिमीले मलाई मन पराउँछु मन पराउनु, तर म तिमीलाई असाध्यै माया गर्छु। के तिमी मलाई माया गर्छौ? मैले यस्तो कहिले भने छैन कि मलाई कालै मनपर्छ अथवा गोरै मनपर्छ। मलाई जस्ट मन राम्रो भए पुग्छ कि। के तिमी मलाई माया गर्छौ? ल ल ल ल फेरि को जान्ने भयो? समाप्त भनेर लेख्न किन हतार? 10 महिना पछाडिको कथा बाँकी छैन? 9 महिना रे? कसले भने 9 महिना? 1 महिना त उनीहरूलाई नजिक हुन पनि त टाइम लाग्यो नि।